संपूर्ण मेरे नमस्कार। मेरे नाम रामचंद्र आचार्य, मेरे ठेगाना पोखरा वड़ा नंबर 11 काउं। आज म यहाँहरुलाई धेरै कृषक जीवहरु र हाम्रा एकजना कृषक जीव हुनुहुन्छ हिराबहादुर थापा ज्यू, उहाँले पनि के प्रश्न गर्नु भएको छ भने मेरो मलाई सारै मौरी पाल्न रहर छ। मेरो मौरीको घरमा मात्र 3 फेरे मौरी छ। मौरी कसरी बढाउने होला भनेर उहाँले सोध्नु भएको छ। मौरी कसरी बढाउन सकिन्छ भनेर को भन्ने विषयमा म भन्न गइरहेको छु। त्यसैमा एउटा सानो भिडियो पनि म बनाएर हजुरहरूलाई राख्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला भन्दै म ढिला नगरिकन मेरो यो सानो एउटा भिडियो सुरु गर्न लागेँ। कृषकज्यूहरू ध्यानपूर्वक सुन्ने र हेरिदिनु गरिदिनु होला। यदि हजुरहरूको मौरीको घरमा थोरै मौरी छ या 3 फेरे 4 फेरे मौरी छ, मौरी कसरी बढाउने होला, मौरी कसरी छिटो बढाउने होला भन्ने हजुरहरूलाई लागिरहेको छ भने मौरी छिटो बढाउनका लागि सर्वप्रथम त मौरी स्वस्थ हुनु जरुरी छ, अनि रानु पनि एकदम राम्रो गुणस्तरको रानु हुनु जरुरी छ। त्यसपछि घार पनि यस्तो चाहिन्छ कि मौरीले मन पराउने काठको घार हुनु जरुरी छ। घार एकदम स्वस्थ सुकेको काठको बन्नुपर्ने हुन्छ। त्यसपछि गएर फेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि, अनि हामीले जुन अवलोकन गर्छौँ नि दैनिक होइन, अवलोकन गर्ने हप्तामा एकपटक अवलोकन गर्नुपर्ने हुन्छ। अवलोकन गर्ने समयमा कति फुल पारेको छ, कति प्युपा छ, कति लार्भा छ, कति मह छ, यी सबै कुराको ध्यान दिएर यिनको देखाजोखा पनि हजुरहरूले राख्न सक्नुहुनेछ। र अर्को कुरा के छ भने, अनि हजुरहरूलाई यदि मौरी छिटो बढाउनु छ भने हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि चरण पनि बाहिर प्रशस्त हुनुपर्छ। चरण मात्रै भएर पनि हुँदैन, हजुरहरूले यो कृत्रिम खाना यानि चिनी चाख्नी पनि दैनिक 1 चिनी 1 पानीको चाख्नी यदि मनतातो दिनुभयो भने मौरीलाई मौरी एकदम हिट हुन्छ, अनि रानुहरू पनि रानु पनि हिट हुन्छ, अनि त्यसपछि रानुले पार्नुपर्ने फुलहरू पनि पार्ने पार्छ। जति फुल पार्नुपर्ने त्यति नै फुल पार्छ। यसरी फुल पार्दै गइसकेपछि हजुरहरूले चाहे जस्तो सोचे जस्तो मौरीको वृद्धि हुन जान्छ। यसै यदि यदि हजुरहरूले यदि गर्नुभयो भने हजुरहरूको मौरीको घरको मौरीको घरमा मौरी एकदमै वृद्धि हुँदै जान्छ र हजुरले सोचे जस्तो हुन्छ भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ। यदि हजुरहरूलाई भिडियो राम्रो लागेको छ भने हजुरहरूले यसलाई यो भिडियोलाई लाइक गरिकन मेरो यो युट्युब च्यानल नेपाल बिकिपिङलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र मौरीकै बारेमा अझ पनि हजुरहरूलाई केही जिज्ञासा छन् भने 9860-5312-24 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्, यहाँहरूबाट म बिदा चाहन्छु। नमस्कार।